मध्यपुषको कठ्याङ्ग्रिदो जाडोले कसलाई नसताएको होला र वृद्ध वृद्धा बाल बालिका युवा हरेकलाई जाडोले पिरोलेको छ र यसबाट बस्न धेरैले खोज्ने भनेको न्यानो ठाउँ र तातो खानेकुरा नै हो। तर खुला आकाश मुनि जीवन बिताउनु पर्ने र खानेकुरा पनि नहुनेका लागि भने यो मौसम अभिश्राप नै बनेको छ। हो, यो कथा सडक बाल बालिकाको हो जो कठ्याङ्ग्रिदो जाडोमा जोगिन अनेक उपाय गरिरहेका छन्। विक्रम सम्वत 2071 सालको तथ्याङ्क अनुसार नेपालका विभिन्न शहरी क्षेत्रमा लगभग 5000 सडक बाल बालिका रहेका थिए, तर अहिले काठमाडौँमा भने पहिलेको तुलनामा यो संख्या घटेर 500 देखि 700 को हाराहारीमा रहेको दावी यस क्षेत्रमा कार्यरत संस्थाहरूको छ। सबैभन्दा बढी संख्या चाहिँ काठमाडौँ भ्यालीभित्र छ र मेरो विचारमा अहिलेको तत्कालको संख्या भन्ने हो भने 500 देखि 700 सम्म र 500 देखि 700 सम्म किन भनिरहेछौँ भने सडक बालबालिकाहरू धेरै मोबाइल हुन्छन्। उहाँहरू कहिले काठमाडौँ बस्नुहुन्छ त कहिले थानकोट पुगिराख्नु भएको हुन्छ भने कहिले धादिङ र कहिले पोखरा र कहिले इन्डियासम्म पनि गइराखेको हुनुहुन्छ। यो भनाई अनुसार नै सडकमा रहेका बाल बालिकाको संख्या घटेको हो भने यो सकारात्मक पक्ष हो। त्यसो त नयाँ संविधानले बाल बालिका सम्बन्धी हकलाई मौलिक हकमै उल्लेख गरेको छ। त्यसमा प्रत्येक बाल बालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासका हक हुने भनिएको छ। तर व्यवहारमा सबै बाल बालिकाले यो हक र अवसर पाउन सकेका छैनन्। विभिन्न कारण सडकसम्म आइपुग्ने बाल बालिका अत्यन्तै जोखिममा त छन् नै, तर उद्धार गर्न खोज्दा नमान्ने अर्को समस्या पनि त्यत्तिकै छ। परिवर्तन सम्भव छ भनेर हामी काम गरिराखेका छौँ, तर समस्या अहिले पनि छ। थोरैको संख्या तर सबैको आँखामा पर्ने, किनभने उहाँहरू सडकमा हुने भएर उहाँहरू चाहिँ सबैको नजरमा आउनुहुन्छ। चिकित्सकहरूका अनुसार सडक बालबालिका यसै पनि जोखिममा छन्। त्यसमा पनि यो मौसम त झनै बढी कष्टकर रहेको छ उनीहरूका लागि। निमोनिया हुने शङ्का होइन, निमोनिया, श्वास प्रश्वासको धेरै समस्याहरू हुन्छ सडकमा, त्यो धुलोहरू पनि उनीहरूलाई धेरै इफेक्ट पारिरहेको हुन्छ। हामी त घरमा बसिरहेको बच्चालाई त अहिले धेरै निमोनिया र श्वास प्रश्वासको समस्या भएर देखिरहेको हुन्छ होइन, अब सडकमा बालबालिका त अलिक समस्या त भइ नै हाल्छ होइन। चिसो बाटो बस्ने लालसामा उनीहरू जे उपाय अपनाइरहेका छन् त्यो झनै बढी हानिकारक छ। यो डेन्ड्राइट भनेको पोइजनिङ नै हो खासमा, यसले शरीरको धेरै जसो अङ्गमा इफेक्ट पार्दो रहेछ होइन, मृगौला होइन, मृगौला भयो, कलेजो भयो, मस्तिष्कमा पनि सेरिबेलम भन्ने हुन्छ नि, त्यहाँ पनि इफेक्ट पार्छ। यसले अब उसलाई हिँड्न सक्ने हिँड्न गाह्रो हुने होइन, कान सुन्ने शक्ति पनि अलिक कम हुन्छ होइन। एक अध्ययन अनुसार वर्षेनी 400 को हाराहारीमा बाल बालिका सडकमा आइरहेका छन्, जसमा 11 देखि 16 वर्षका 67% छन्। अहिले भूकम्प र अरू संकटका कारण बाल बालिका सडकमा पुग्ने अवस्था झनै बढी देखिएको छ। यस्तो अवस्थामा सरकार र यस क्षेत्रमा काम गर्ने सामाजिक संस्थाहरूले विशेष ध्यान पुर्याउन जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कवीर महर्जनका साथ कोमल शेरचन्द, काठमाडौँ।